Hello guys, new day, new vlog. I am going to post it. Boys, today we are going to Bandam. And today I am going to post it. Boys, today we are going to Bandam. And today I am going to post it. Boys, today we are going to Bandam. And today I am going to post it. Boys, today we are going to Bandam. And today I So, come here. They want to bound in a term of bottom of that. They got video, Motor, posted Gorsu, and the Santa Clipper, posted Gorsu, and other demo, and in Murobai, see that song more than I go. See that? Get a cover on me. Other than the money, I'm going to money, but it's dumb, dumb. Honey, what the cost is when they came Gorum money, Mr. Gorum Gorunga, so Basilaka, and Guys, मतलब यह जोगमनी आई थी क्यों? आई थी कि यह टॉक को तो पहले आगरा जूता मिला मैं आया रहा टॉक को संग तो पहले लीम खोलने तो जूता आया रू चप्पल आया रू है ना डायमी डायमी तो पहले लीम खोलने तो यह है ना टॉक को संग लीम खोलने जा है ना मॉले पर नियाली सा ऐसे हो ना इश कलापुरी बड़ा है ना Lisa, you go to our boy, I think money skin is you, I know. Tobella, I can and for friends, I know. You tell you, Neta took digging. Eh? Tell them what they want to do. Back to you. I never took Bayana. You never took men to Bayana. The top of the Igna. Top Baya, Linus of Moon. So I graduated to Melama Igna. Top Cosmolada. Top Linus of Moon. So ल मेरो अर्को काम थियो हैन त्यो काम चाहिँ म देखाउन सक्दिन गाइस तपाईहरुलाई अब त्यो काम सकिहाल्छु त्यो काम हुँदैछ नि त्यही भएर बसेको म हैन चप्पल पनि लिइहाले त्यसपछि अहिले अब एकैचोटी तपाईहरुलाई म अब नेपाल पुगेछु भेट है अहिले त म इन्डियामा छु हैन अनि अब एकैचोटी नेपाल पुगेछु ल है त गाइस सबै कामहरु सकेर विराटनगर कामहरु सकेर अब टक्क म चाहिँ मोरङको हैन यो केराबारी भन्ने ठाउँमा आ छु यहाँ मेरो साथी हैन राहुल मेरो साथी मेरो भाइ अनि भाइहरु अझै आउँदैछ अहिले म भेटाउँछु हैन अनि यहाँ चाहिँ हामी केराबारीको एउटा यहाँ झोलङ्गो पुल छ अनि यो तल हामी नहुना हो के यहाँ हैन अनि अब तपाईहरु म लग्दै छु म पनि जादै छु हैन सबै कामहरु सकेर अब म फेरि ब्याक टु ब्याक म यहाँ मोरङ आइ सके केराबारी आइ सके हैन अनि त्यस्तै हो अब जिन्दगीमा धेरै उताप चढाव हुन्छ त्यसलाई अब काट्दै लड्दै हैन अब लडेर उड्दै फेरि अगाडि बढ्ने काम हो हाम्रो हैन यस्तै त हो जिन्दगी भनेको हैन कहिले पनि एकै सरो चल्दैन हैन एकै सरो हुँदैन अनि म चाहिँ हेर्नु नि ठाउँ चाहिँ बब्बाल पिस छ के टक्क हरियाली बासै बास टक्कसँग लाएर यो सुकेको रहेछ हैन जङ्गल जङ्गल टाइपको पनि छ उह माथि देखिन चाहिँ साथीभाइहरु आउँदैछ बिस्तारै बिस्तारै गफ गर्दै इह यहाँ हेर्न सक्नुहुन्छ हैन अब जाने बाटो चाहिँ हैन यो छ यसरी जानुपर्छ जाने बाटो चाहिँ यहाँ देखिँदैछ फेरि ओडालो झरेर फेरि यो उकालो उकालो झरेर हैन माथि फेरि उकालो चढ्नु पर्छ क्या उहाँदेखि यस्तै हो हैन त्यसरी आउन नौ भाइले उहाँहरूलाई हात हल्लाउँदैछ हैन त्यही हो गाइस अब त्यस्तै हो जिन्दगीमा अब जहिले काम काम मात्रै भनेर पनि हुँदैन हैन आफ्नो रिफ्रेसमेन्टको लागि आफ्नो हैन एउटा हुन्छ नि सबै कुराबाट यो कामहरूबाट सबै कुरा डाँडाबाट एउटा नेचर लभर पनि हो म हैन मेरो लभर पनि हो अनि तपाईँहरु पनि सबै काम काम भन्नु नि होइन हप्तामा एक दिन डुल्ने एक दिन रमाइलो गर्ने फ्यामिलीलाई टाइम दिने होइन त्यस्तो हुनुहोस् होइन
मलाई चाहिँ त्यस्तो लाग्छ है मेरो उयोबाट चाहिँ मैले चाहिँ मेरो तर्फबाट मेरो भ्यूबाट तपाईँहरूलाई भनेको मेरो थ्रोबाट तपाईँ हेर्न सक्नुहुन्छ हेर्नु नि यहाँ बाल छ माछु खाएपछि पाहाडै पाहाड होइन टक्क यो माथि गाउँ पनि हेर्न सक्नुहुन्छ होइन गाउँमाथि टक्क झोलिङ्गो पुल टक्क मकैबारी होइन बाँसहरू रुखहरू टक्क यहाँदेखि तलबाट साथी र भाइ आउँदैछ म चाहिँ यहाँ छु गाइस होइन तपाईँलाई फेरि म हेराउँछु है फेरि हेर्नु यहाँदेखि सट्टै पाहाडै पाहाड देउस मकैबारी तल खोला छ यो झोलिङ्गो पुल होइन बाँस बाँसबारी यहाँ साथी र भाइ आउँदैछ अनि यस्तै हो गाइस अब जिन्दगीभर नै काम काम भनेर पनि भएन आफ्नो मनको सन्तुष्टि बुझाउनको लागि होइन सबैजनाले अब एकचोटि हप्तामा एकचोटि महिनामा एकचोटि घुमौँ रमाइलो गरौँ होइन अब यो नेचरको मजा लिउँ यही त हो नि जिन्दगी होइन र ल अहिले तपाईँलाई भेट्छु है त गाइस म चाहिँ यहाँ झोलिङ्गो पुल आइसकेँ है त तपाईँ हेर्न सक्नुहुन्छ झोलिङ्गो पुल सर हेर्न सक्नुहुन्छ झोलिङ्गो पुल टक्कसँग लाएर सर यो पनि दामी छ होइन हेर्न सक्छु उता माथि आगो लागिरहेको रहेछ माथि यस्तै हो गाइस होइन अब जसरी पनि खुसी हुन सिक्नुपर्छ हामीहरू होइन ह्याप्पी हुन सिक्नुपर्छ त्यो होस् तपाईँलाई पनि म सँगसँगै तपाईँलाई घुमाउँछु क्या म जहाँ जान्छु होइन जुन ठाउँबाट जगाउँछु घुमाउँछु क्या है तपाईँहरू पिर चाहिँ नलिनु होइन मलाई माया गर्नु सपोर्ट गर्नु लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होइन अनि सेयर पनि गरिदिनु है तपाईँहरूको माया मैले देखिरहेको छु तपाईँहरूको माया तपाईँहरूको म फेरि पनि झोलाङ बोल्दै हुन्छु है त पानी थिएन होइन त्यही भएर अहिले चाहिँ अघि हामी सुनसरीमा थियौँ अहिले चाहिँ ट्याक्कै मोरङ आइसक्यौँ हामी होइन मोरङ आइसक्यौँ अहिले सुनसरीमा गाइड हो अहिले मोरङ आइसक्यौँ मोरङको केराबाट भेटेर गर्नु होइन तपाईँहरू तपाईँहरूको माया तपाईँहरूको साथ तपाईँहरूको सपोर्ट चाहिँ चाहिन्छ है गाइड मलाई दिइहाल्छ भने तपाईँ अझ धेरै सब्सक्राइब गर्नु गाइस म चाहिँ यहाँ नइसकेँ हो अब नुहाउन आएको थिएँ नइसकेँ मेरो साथी यहाँ छ भाइ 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 यहाँ भाइ निस्किन मन लाग्यो ठाउँ चाहिँ बब बाल छ है तपाईँले हेर्न सक्नुहुन्छ होइन ठाउँ हेर्न सक्नुहुन्छ है बब बाल छ टक्कसँग लाएर हेर्न सक्छ झोलिङ्गो पुल टक्क यहाँ भाइहरू टक्क यहाँ यहाँ चाहिँ म चाहिँ है जोस आज बब्बा भयो होइन बब बाल लाग्यो दामी भयो ल अब हामीले चेस गरेर खाना आँटेको यो होइन टक्क हेर्न भने यहाँ नेचुरल चटपटे विथ नेचुरल ठाउँमा टक्क नेचुरल अनि यता चाहिँ म ल चटपटे खान्छौँ ल अहिले तपाईँसँग खाएपछि भेट्छु तपाईँहरूलाई ल गाइस अब चाहिँ टक्क खानपिन पनि भयो होइन सबै तपाईँलाई सबै व्यवस्थापन गर्छौँ भने मात्रै हामी जान्छौँ होइन यतिकै हामी जाँदिनौँ टक्कसँग लाएर खानपिन टक्क भयो बुढी पनि टक्क फुल होइन बुढीहरू सक्नुहुन्छ होइन अब टक्कसँग जाने हो घर होइन अब यहाँदेखि छुटेर माथि डढेर लागिरहेछ हेर्नु नि त्यहाँ माथि डढेर लागिरहेछ यहाँ लागिरहेछ त्यहाँदेखि छुटेर जान्छौँ होइन अब एकैचोटि फोटो सोटो खिच्छु एकैचोटि अहिले म जाने बेला यो ट्याक्कै यो पुल तरिसकेपछि चाहिँ उहाँ पर तपाईँ रोडमा है त गाइस